हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। र आज हामी म्याथ अन्तर्गत पर्ने एउटा टपिक, कुन टपिक? न्युमेरिकल रिजनिङ। न्युमेरिकल रिजनिङ टपिकबाट हामीलाई चाहिँ कमन इन्ट्रान्स इक्जामिनेसनमा 5 मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ। कति मार्क्सको? 5 मार्क्सको, ठिक छ। र म्याथबाट हाम्रो टोटल क्वेसन कतिवटा आउँछ? 20 क्वेसनहरू आउँछ र 20 मार्क्सको क्वेसनहरू आउँछ। सो यदि तपाईँले चाहिँ म्याथ राम्रोसँग प्र्याक्टिस गर्नुभएको छैन भनेपछि तपाईँले चाहिँ इन्ट्रान्समा तपाईँको ऱ्याङ्क अगाडि आउने सम्भावना धेरै धेरै कम हुन्छ। त्यही भएर तपाईँ चाहिँ म्याथ प्र्याक्टिस गर्नुपर्छ। र यसको लागि तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यति बढी मार्क्स तपाईँको म्याथमा आउने हो। र म्याथमा मार्क्स बढी आयो भने तपाईँको ऱ्याङ्क पनि माथि आउँछ र स्कलरसिप पाउने चान्स तपाईँको धेरै नै हुन्छ। सो 20 मार्क्स इट इज नट अ जोक, ओके। 20 मार्क्स भनेको जोक होइन र यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। र आज हामी चाहिँ त्यही न्युमेरिकल रिजनिङ अन्तर्गत पर्ने टाइम एन्ड वर्कबाट केही प्रश्नहरू प्र्याक्टिस गर्नेछौँ र कसरी सल्भ गर्ने भनेर म आज तपाईँहरूलाई चाहिँ सिकाउनेछु है त। सो द फर्स्ट क्वेसन के छ भन्दाखेरि अविनाश क्यान कम्प्लिट अ पिस अफ वर्क इन 12 डेज। के अविनाश भन्ने एउटा केटा छ, उसले चाहिँ एउटा काम 12 दिनमा सक्दो रहेछ। अनि आदित्य क्यान कम्प्लिट द सेम वर्क इन 18 डेज। र आदित्य भन्ने अर्को केटाले चाहिँ त्यही काम, कुन काम? त्यही सेम काम छ है यहाँ। वर्क इज कमन इन बोथ, ओके, इन 18 डेज। इन हाउ मेनी डेज द वर्क विल बी कम्प्लिटेड वर्किङ टुगेदर। यदि दुवैजनाले सँगै काम गर्यो भने कति दिनमा चाहिँ काम सकिएला त? ल अब हामीले निकाल्नु पऱ्यो। र यो गर्नुभन्दा पहिले म तपाईँलाई एउटा फर्मुला सिकाउँछु है त। हामीलाई के थाहा छ? टोटल, हेर है, हामीलाई के थाहा छ भनेपछि टोटल टाइम टेकन इन्टु इफिसियन्सी। के अरे? इफिसियन्सी भनेको के हो? इट इज अ रेट अफ वर्क इक्वल टु टोटल वर्क। यो फर्मुला तपाईँले याद गर्नुभयो भने तपाईँले जस्तो सुकै क्वेसन आए पनि तपाईँले मिलाउन सक्नुहुन्छ। अब हेर है त, अब इफिसियन्सी भनेको के हो? इफिसियन्सी भनेको रेट अफ वर्क के, रेट अफ वर्क। यो भनेको अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि वर्क डन पर युनिट टाइम अर पर युनिट डे, वर्क पर डे। एक दिनमा कति काम गर्यो भनेको एफिसियन्सी भनेको। अब तपाईँले यहाँ हेर्नुभयो भने हेर त, एउटा अविनाश भन्ने केटा छ होइन, अविनाश। अनि अर्को के छ? आदित्य भन्ने केटा छ है त। अब यसको टाइम टेकन कति छ? टाइम टेकन 12 दिनमा काम सक्छ। अनि आदित्यले कतिमा सक्छ? 18 दिनमा एउटा काम सक्छ। अब हेर है त, यो दुइटैले गरेको के हो? कमन काम हो नि त। काम त एउटै गरेको हो भन्नाले कमन भएपछि के गर्ने? हामीले एलसिएम निकाल्नु पऱ्यो। एलसिएम भनेको के हो? कमन मल्टिपल, लोएस्ट कमन मल्टिपल। त्यो भनेको के हो? यसमा टोटल काम, टोटल वर्क हो कि होइन? किनकि दुइटैले कमन काम गरेको छ नि त। सो द्याट कमन इज कल्ड द लोएस्ट कमन मल्टिपल। एलसिएम भनेको यसमा काम हो कि। दुइटैको एलसिएम दिँदाखेरि कति हो? 12 र 18को 36 भयो कि भएन? भयो। 12 र 18को 12 र 18को एलसिएम 36। अब हामी हेरौँ त, 12 इन्टु कति गऱ्यो भने 36 आउँछ? 12 इन्टु 3 गऱ्यो भने। सो 3 इज इफिसियन्सी, ओके। यो 3 के भयो? इफिसियन्सी। यो भनेको यति 3 काम पर डे हो कि, एक दिनमा चाहिँ 3 काम गरेको अविनाशले। अनि 18 इन्टु 2 गऱ्यो भने के हुन्छ? 36 हुन्छ। सो आदित्यले कति गर्यो? 2 काम एक दिनमा, ओके। अब दुइटैले गर्दाखेरि कति दिनमा सकिन्छ त? अब हेर है, अविनाश प्लस आदित्यले एक दिनमा कति काम गर्छ? अविनाशले 3 काम गर्छ, आदित्यले 2 काम गर्छ भनेपछि टोटल काम कति हो? 5 वर्क पर डे भयो कि भएन? अब हेर त, टोटल काम कति छ? 36 वर्क। टोटल वर्क कति छ? 36। अब 36 काम गर्न कति दिन चाहिन्छ? एक दिनमा 5 काम हुन्छ। 36 काम गर्न 36/5 हुने भयो कि भएन? यति डेज लाग्ने भयो, ठिक छ? बुझ्यौ नि? हो। अब हाम्रो आन्सर के भयो त? 36/5 इज द करेक्ट आन्सर। अब तपाईँले यस्तो भन्नुहुन्छ, म यो तरिकाले गर्दिनँ दाइ, तपाईँ अर्को तरिका सिकाउनुहोस्। किनकि हामीले स्कुलमा चाहिँ अर्कै तरिकाले गर्थ्यौँ। हो, अब त्यो तरिकाले पनि गर्न सकिन्छ। तर यदि तपाईँलाई चाहिँ नलेज छ भनेपछि यो तरिका एकदमै इजी तरिका हो। म त भन्छु तपाईँले यो तरिका सिक्नुहोस्। अब म तपाईँले पहिले गरेको सिकाउँछु है त। पहिला सानोमा तपाईँले पहिले गरेको चाहिँ कुन भनेपछि अविनाशले कति गर्छ? यो अविनाश है त, अविनाशले 12 दिनमा काम सक्छ हो कि होइन? ठिक छ।
12 दिनमा एउटा काम सक्छ हो कि होइन, 1 वर्क। अब अविनाशले एक दिनमा कति काम गर्छ, 1/12 वर्क हो कि होइन, 1/12 वर्क। अब अर्को आदित्यले कति काम गर्छ, 18 दिनमा काम सक्छ है त, 18 डेजमा 1 वर्क सक्छ हो कि होइन, 1 वर्क। अब एक दिनमा कति काम गर्छ, 1/18 वर्क। अब एक दिनको जोड्नु पऱ्यो कि अविनाश प्लस आदित्यको एक दिनको काम, 1 डेको काम कति हुने भयो त, 1/12 प्लस 1/18 वर्क। यो भनेको कति आयो हाम्रो, एलसिएम लिँदाखेरि 36 आयो तल माथि, यो 2 + 3 हुनाले 5 आयो है त, यति वर्क। यसलाई उल्टो पारेपछि के हुन्छ, हाम्रो डेज आउँछ हो कि होइन, 36/5 के आयो, डेज आयो। यो वर्कलाई उल्टो पार्दाखेरि, यसलाई उल्टो पार्दाखेरि हाम्रो डेज आउँछ 36/5। सो दिस इज द आन्सर। यो तपाईँको पुरानो तरिका हो, पहिले गर्ने तरिका। तर मैले योभन्दा अगाडि जो सिकाएँ नि त्यो भनेको नयाँ तरिका हो, त्यो त्यसरी गऱ्यो भने तपाईँलाई एकदम इजी हुन्छ कि। ठिक छ, अब हामी अर्को प्रश्न गर्नेछौँ। अब हेर त, अब यो प्रश्न के छ भनेपछि यसमा चाहिँ विराट एन्ड सम्राट वर्किङ टुगेदर क्यान कम्प्लिट अ पिस अफ वर्क इन 20 डेज। विराट र सम्राटले सँगै काम गरेर कति दिनमा सके त, 20 डेजमा काम सके। अब हेर त, विराटले एक्लै काम गरे है त, विराट एलोन क्यान कम्प्लिट द सेम वर्क इन, त्यही काम हो, सेम वर्क हो, कतिमा, 30 डेजमा, 30 दिनमा काम सकिरहेछ विराटले। अब हामीले निकाल्नु पर्ने के हो, यदि सम्राटले एक्लै काम गर्यो भने एलोन, इन हाउ मेनी डेज ही क्यान कम्प्लिट द वर्क। अब सम्राटले चाहिँ एक्लै काम गर्यो भने कति डेजमा सक्छ त्यो निकाल्नु पऱ्यो। अब हामीलाई थाहा छ, हेर है त, दुइटैले गरेको काम के हो, सेम वर्क हो, वर्क चाहिँ यहाँ कमन छ, काम के छ, कमन छ। सो वर्क इज कमन, सो एलसिएम निकाल्नु पऱ्यो कमन हो कि होइन। अब दुइटैको एलसिएम कति भयो त हाम्रो, 20 र 30 को 60 इज एलसिएम। यो भनेको टोटल काम भयो, के हो, टोटल वर्क हो। ठिक छ, अब हेर त, अब 20 × 3 गरेर त इफिसियन्सी भयो, हाम्रो के भयो, इफिसियन्सी 3, अनि 30 × 2 गऱ्यो भने 60 हुन्छ। भन्नाले विराट र सम्राटले एक दिनमा कति काम गर्छ, 3 काम गर्छ, र विराटले मात्रै कति काम गर्छ, 2 काम गर्छ। भन्नाले सम्राटले कति गर्यो त एक दिनमा, 1 काम गर्यो नि, 3 - 2 गऱ्यो भने कति आउँछ, 3 - 2 गऱ्यो भने 1 वर्क पर डे। कसको हो यो, सम्राटको काम हो कि, सम्राटले गरेको काम हो, सम्राट। अब हेर त, किनभने विराट र सम्राटले एक दिनमा कति काम गर्छ, 3 काम गर्छ कि, 3 वर्क पर डे हो यो भनेको, बुझ्यौ नि। अनि विराटले मात्रै कति गर्छ, 2 वर्क पर डे हो कि होइन। अब सम्राटले कति गर्यो त, दुवैले 3 गर्यो, विराटले मात्रै 2 गर्यो, भन्नाले 1 काम गर्यो त हो कि होइन, 1 काम पर डे। अब 60 काम गर्न कति दिन लाग्छ त, 1 काम गर्न 1 दिन लाग्यो, 60 काम गर्न 60 डेज लाग्छ, भन्नाले 60/1, भन्नाले 60 नै आयो, 60 डेज। भन्नाले सम्राटलाई चाहिँ एक्लै काम गर्न कति लाग्यो त, कति लाग्यो, 60 डेज। सो 60 डेज इज द आन्सर फर दिस क्वेसन। यसरी तपाईँले चाहिँ ट्रिक लाएर गर्ने हो कि, बुझ्नुभयो। अब हामी अर्को क्वेसन गरौँ, फेरि तपाईँलाई अझै राम्रोसँग क्लियर हुनेछ है त। यसमा के भनेको छ भनेपछि 4 बोइज, के भनेको छ, 4 बोइज और 6 गर्ल, भन्नाले 4 बोइज और 6 गर्ल्स क्यान डु अ वर्क इन 20 डेज। भन्नाले यसमा के भनेको छ, 4 बोइज और 6 गर्ल क्यान कम्प्लिट अ वर्क इन 20 डेज भनेको छ कि। ठिक छ, इन हाउ मेनी डेज 6 बोइज एन्ड 11 गर्ल। अब हाम्रो के सोध्यो भनेपछि 6 बोइज एन्ड 11 गर्लले चाहिँ कति दिनमा काम सक्छ। अब यसमा हामीले के हेर्ने भनेपछि यहाँ माथि के छ, अर दिएको छ, तल के छ, एन्ड छ। यो अर र एन्ड भनेको फरक कुरा हो, तपाईँले यो बुझ्नुपर्छ। अर भनेको के हो भन्नाले 4 बोइजले पनि 20 दिनमा सक्छ, 6 गर्लले पनि के सक्छ, 20 दिनमा सक्छ। तर यहाँ एन्ड भनेपछि दुइटैले कम्बाइन हो कि यो भनेको, 6 बोइज छ र त्यसमा 11 गर्ल एड गरेको, दुइटैले चाहिँ काम गर्दाखेरि कतिमा सक्छन्, अब मिलेर काम गर्दाखेरि। अब यसरी नै गर्ने र त, हामीले चाहिँ के पढेको भनेपछि टाइम इन्टु टाइम टेकन इन्टु इफिसियन्सी हो कि होइन, टाइम टेकन इन्टु इफिसियन्सी इक्वल टु टोटल वर्क हो नि, हो कि होइन।
हो। अब हामीले के पढ्नु पऱ्यो, के गर्नु पऱ्यो भनेपछि यसमा के छ कि 4 बोय र 6 गर्लको इफिसियन्सी सेम छ, हो कि होइन? सेम छ नि। त्यही भएर 4 बोइज इक्वल टु 6 गर्लको इफिसियन्सी सेम छ, हो कि होइन? अब हामीले B/G इक्वल टु 6/4 भन्नाले 3/2 हुने भयो रेसियो। भन्नाले बोयको इफिसियन्सी कति छ? 3 छ र गर्लको कति छ? 2 छ इफिसियन्सी। बुझ्यौ नि? अब हामीले चाहिँ टाइम टेकन निकाल्नु छ। हामीले के छ? टाइम टेकन निकाल्नु छ। अब हेर त, टाइम टेकन भनेको के हो? टोटल वर्क बाई इफिसियन्सी हो। यहाँ हेर त फर्मुला के छ? टाइम टेकन भनेको टोटल वर्क बाई तल इफिसियन्सी गयो, होइन? भन्नाले टाइम टेकन भनेको टोटल वर्क बाई इफिसियन्सी हुने हो कि होइन? अब यहाँ टोटल वर्क कति छ त? टोटल वर्क भनेको हाम्रो कति हो? टोटल वर्क भनेको हेर त 4B हो कि होइन? 4 इन्टु बोइजको इफिसियन्सी, 4 बोयको इफिसियन्सी इन्टु टाइम टेकन कति हो? बोयले 20 दिन लगाएको, यो टोटल वर्क भयो हाम्रो। अनि तल के छ? इफिसियन्सी कति छ त हाम्रो? इफिसियन्सी 6 बोइज प्लस 11 गर्लको हुने हो कि भएन इफिसियन्सी, हो कि होइन? टोटल इफिसियन्सी। अब माथि 4 इन्टु बोयको कति छ इफिसियन्सी? बोयको हाम्रो कति छ? 3 छ। कति छ? 3। 4 इन्टु 3 इन्टु 20 अपन 6 इन्टु बोय कति हो? 3 इफिसियन्सी प्लस 11 इन्टु 2। यो कहाँबाट? यसबाट इफिसियन्सीको रेसियो छ नि त यहाँ हामीसँग। यो भनेको के हो? इफिसियन्सीको रेसियो हो। बोयको कति छ? 3 छ, गर्लको 2 छ। त्यो राखिदिने। हाम्रो कति आयो त? 4 3 जा 12 इन्टु 20, 12 इन्टु 20/6 3 जा 18 प्लस 22 भन्नाले 40 आयो। यो गर्दाखेरि हाम्रो कति आयो? यो 2 भयो, यो 6 डेज आयो। सो हाम्रो कति आयो त आन्सर? 6 डेज। यसरी गर्ने कि यसरी तपाईँले चाहिँ थाहा हुनु पऱ्यो इफिसियन्सीको रेसियो, यो फर्मुला थाहा हुनु पऱ्यो। टोटल वर्क भनेको के हो थाहा हुनु पऱ्यो। इफिसियन्सीको रेसियो, इफिसियन्सी भनेको के हो, होइन? यसरी तपाईँलाई कन्सेप्ट भयो भने तपाईँले मिलाउनुहुन्छ। आत्ति नै होइन, तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँ चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ। तर प्र्याक्टिस गर्न छोड्नु भएन, सधैँ प्र्याक्टिस गर्नुहोस्। म्याथ भनेको जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यति तपाईँ सार्प हुन्छ तपाईँको दिमाग। तपाईँको दिमाग त्यति नै सार्प हुन्छ जति तपाईँ प्र्याक्टिस गर्नुहुन्छ। अब हामी प्रश्न नम्बर 4मा पुग्यौँ। अब यसमा के भनेको छ भनेपछि ए क्यान डु अ पिस अफ वर्किङ 10 डेज। ए क्यान डु अ पिस अफ वर्क बाई वर्किङ 10 डेज। 10 दिन काम गर्छ अनि एउटा काम सकाउँछ। अनि बी इन 20 डेज, हो कि होइन? ठिक छ नि। एले 10 दिनमा, बीले 20 डेजमा। एन्ड दे बिगिन टुगेदर बट ए लिभ्स, एले छोड्यो 2 दिन अगाडि, 2 डेज बिफोर भनेको छ नि त। ए लिभ्स 2 डेज बिफोर द कम्प्लिसन अफ वर्क। काम सक्नुभन्दा 2 दिन अगाडि नै छोड्यो। द होल वर्क क्यान बी कम्प्लिटेड विल बी डन इन। कति दिनमा चाहिँ टोटल काम सकिन्छ? अब यसो यहाँ हेर है त, एले कति दिनमा सक्छ काम भन त? एले कति दिनमा सक्छ? 10 दिनमा सक्छ काम, हो कि होइन? र बीले कति दिनमा सक्छ? बीले 20 डेजमा सक्छ काम। अब हेर त, एले 10 दिनमा सक्छ, बीले 20 डेजमा सक्छ। के सक्छ? एउटै काम हो नि त, सेम वर्क, हो कि होइन? सेम वर्क हो नि त दुइटाले गरेको। एउटाले 10 दिनमा सकिरहेछ त्यही काम, अर्कोले 20 दिनमा सकिरहेछ। अब यहाँ के भयो भनेपछि हाम्रो कन्डिसन, एले चाहिँ काम गर्छ अनि 2 दिन अगाडि छोड्छ, काम सक्नुभन्दा 2 दिन अगाडि छोड्छ। तर बीले चाहिँ अन्तिमसम्म काम गरिरहन्छ। अब एले छोड्यो भने बीले त गर्नु परिहाल्यो बिचरा। अब उसले छोड्न पनि मिलेन, ऊ त एकदमै कर्मनिष्ठ मान्छे थियो। अब टोटल वर्क कति दिनमा सकिन्छ त? अब कसरी निकाल्ने त? ल भन्नुहोस् त। मानौ टोटल काम कति दिनमा सकियो? एक्स डेमा सकियो। लेट एक्स डेमा चाहिँ के सकियो टोटल काम। निडेड टु कम्प्लिट अ वर्क। टु कम्प्लिट अ वर्क, एउटा काम सक्नको लागि कति? एक्स दिन लाग्यो, है त? ठिक छ, ओके। यसमा चाहिँ तपाईँले के थाहा पाउनु पऱ्यो भने चाहिँ अघि हामीले गरेको थियो नि त। अब हेर त, टोटल वर्क भनेको कति हो? एलसिएम हो। त्यो भनेको 10 र 20 को एलसिएम 20 नै हुने भयो, ठिक छ। अनि इफिसियन्सी कति भयो? 10 इन्टु 2, 20 इन्टु 1, ठिक छ नि, ओके हो।
अब के गर्नु पऱ्यो भनेपछि अब एले कति काम गर्यो त, एले कति काम गर्यो, एले एक दिनमा कति काम गर्छ, 2 काम गर्छ हो कि होइन, यहाँ 2 काम छ। बीले कति गर्छ, 1 काम गर्छ। टोटल काम कति भयो हाम्रो, 20 काम भयो। ठिक छ, एलसिएम भनेको के हो, टोटल काम हो हाम्रो। अब हेर त, अब एले एक दिनमा 2 काम गरिरहेछ भन्नाले उसले कति काम गर्यो त, उसले त कति कति दिनसम्म काम गर्यो, x - 2 डेसम्म काम गरेको हो कि होइन, हो। किनकि 2 दिन अगाडि छोडेको हो नि त, x डे भनेको टोटल काम गरेको दिन सकिनको लागि। उसले 2 दिन अगाडि छोड्यो, x - 2 हो कि होइन। र एक दिनमा कति काम गर्छ, उसले 2 काम गर्छ, 2 × x - 2 ले काम गर्यो हो कि होइन, गर्यो। प्लस बीले कति गर्यो, बीले त अन्तिमसम्म गरेको काम, अन्तिम भनेको कति, x डेसम्म गरेको। एक दिनमा कति गर्छ, 1 काम गर्छ भन्नाले एक दिनमा उसले 1 काम गर्छ, x दिनसम्म गर्यो, x × 1 भयो, इक्वल टु टोटल काम कति भयो त, 20 काम भयो टोटल हो कि होइन। एले गरेको काम यो भयो, बीले गरेको काम यो भयो र टोटल काम कति भयो, 20। ठिक छ, यसरी गरौँ त, 2x - 4 + x = 20 हो कि होइन, 3x = 24, देयरफोर x = 8 डेज हो कि होइन। र कति दिनमा सकियो काम, 8 दिनमा सकियो। सो यसरी गर्नु पऱ्यो कि तपाईँले, बुझ्यो नि। अब हामी चाहिँ क्वेसन नम्बर 5 गर्नेछौँ। अब यो कसरी सल्भ गर्ने त, सुरुमा क्वेसन पढ्नु पऱ्यो हामीले। क्वेसन देखेर आत्तिने होइन, क्वेसन कहिले पनि गाह्रो हुँदैन, तर तपाईँ आत्तिनुहुन्छ भने सजिलो क्वेसन पनि के हुन्छ, गाह्रो लाग्छ हामीलाई। त्यही भएर क्वेसन देखेर आत्तिने होइन, क्वेसन कहिले गाह्रो हुँदैन, तपाईँले अलि दिमाग लगाउनुपर्छ, सबै क्वेसन इजी नै हुन्छ। यसमा के भनेको छ भन्दाखेरि, अनुप इज थ्राइस एज गुड एज अमित टु परफर्म अ वर्क भन्नाले अनुप के छ त, अनुप के छ, 3 गुणा के छ, 3 टाइम्स गुड, 3 टाइम्स गुड देन अमित हो कि होइन। अमितभन्दा 3 गुणा गुड छ भन्नाले यिनीहरूको काम, अनुपको काम W1 मानेपछि हामीले अमितको काम W2 गऱ्यौँ, के छ, 3:1 छ। इफिसियन्सी कि दुइटाको यो के हो, इफिसियन्सीको रेसियो के छ, 3:1 हो कि होइन। फाइन्ड द रेसियो अफ नम्बर अफ डेज टेकन बाई देम टु कम्प्लिट अ वर्क। अब तिनीहरूले चाहिँ कति नम्बर अफ डेजमा काम सक्लान्, तिनीहरूको रेसियो निकाल्नु पऱ्यो हामीले, रेसियो। अब इफिसियन्सीको रेसियो के छ, 3:1 छ, किनकि 3 गुणा चाहिँ गुड छ, राम्रो छ नि त अनुप। अब तिनीहरू के निकाल्नु पऱ्यो भने टाइम टेकन। अब हेर त, इफिसियन्सी भनेको हामीलाई के थाहा छ, इफिसियन्सी भनेको हाम्रो रेट अफ वर्क हो, वर्क डन बाई टाइम टेकन हो कि होइन। टाइम टेकन डेमा हुनसक्छ, आवरमा हुनसक्छ। सो इफिसियन्सी, यसमा वर्क के छ, वर्क त कन्स्ट्यान्ट छ, दुइटैले एउटै काम गर्नुपर्छ भन्नाले इफिसियन्सी इज इन्भर्सली प्रोपोर्सनल टु टाइम हुने भयो भन्नाले यिनीहरूको इफिसियन्सीको रेसियो के छ, 3:1 छ भनेपछि टाइमको रेसियो कति भयो, 1:3 हुने भयो, ठ्याक्कै उल्टो हो कि होइन। कति इजी छ हेर त क्वेसन। सो आन्सर इज 1:3। र आज हामीले चाहिँ म्याथबाट केही प्रश्नहरू गऱ्यौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोहरूलाई लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला यदि यस्तै भिडियो अझै चाहनुहुन्छ भने। ठिक छ, र आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला। पढ्दै गर्नुहोस्, मजाले नाम निकाल्नुहोस् है त। गुड लक।